हिजो साज को फ्लाइट बाड़ हजुर वाला काठमाडौँ ल्याइएको अवस्था छ। काठमाडौँमा वहाँ माथि उजुरी परिसकेपछि हजुर खास गरी स्वर्ण लक्ष्मी सहकारी को विषय में काठमाडौँ महानगरपालिकाले गरेको एउटा अनुसन्धान को आधार में वहाँलाई यहाँ उजुरी पड़े वहाँ को विषय में के हो त भनेर बुझबुझारत गर्न सोधपूछ गर्नको लागि हिजो साज को फ्लाइट बाड़ कास्की हुँदै काठमाडौँ ल्याइएको छ र अहिले वहाँ को सरकारी वकील को कार्यालयमा बयान चलिरहेको छ। सम्भवतः यो इन्टरभ्यू अपलोड गर्ने बेलासम्म उहाँको बयान टुङ्गिन्छ र उहाँको पत्नी निकिता पौडेल अहिले ठ्याक्कै सरकारी वकिलको कार्यमुनि धरना दिएर बस्नु भएको छ भन्ने कुरा पनि आएको छ र उहाँका जति पनि समर्थकहरू छन् फ्यान क्लबका सदस्यहरू छन् अहिले माइतीघर मण्डलामा एकट्ठा भएर जम्मा भएर त्यहाँ नारा जुलुस गरिरहेको अवस्था छ र यो सिलसिलामा रवि लामिछानेमाथि केही कुराहरू बुझ्नु पर्यो अनुसन्धान गर्नु पर्यो खास गरी भन्ने भने चार पाङ्रे सवारीको नाउँमा आज मिडियाहरूमा पनि आएको छ करिब करिब 93 लाख उहाँले लोन लिनुभएको रहेछ। त्यो लोन जस्तो उहाँ त सहकारीको सदस्य पनि होइन कुन आधारमा उहाँले जीवी राईसँग मिलेर लोन लिनुभयो भन्ने कुरो पनि आइरहेको छ र यी यावत विषय जस्तो अब उहाँलाई एकमुठो चेक लगाएर प्रहरीले देखाइदियो उहाँको सिग्नेचर भन्ने कुरा आयो र उहाँ स्तब्ध हुनुभयो उहाँको नौनारी फत्रकै गलो ओर्तालु खङ्ग्राङ्गै सुक्यो भनेर भन्छन् र एकछिन घोरिएर म मेरो कानुन व्यवसायीसँग कुरा गर्छु पनि भन्नुभयो फेरि उहाँले अब मैले ब्ल्याङ्क चेकमा सिग्नेचर गरेको सही गरेको तर त्यसमा मेरो जिम्मेवारी छैन ड्रअरमा राखेको थिएँ र ड्रअरमा राखेको चेक चाहिँ कसले सिग्नेचर गर्यो मलाई थाहा छैन भनेर यस ढङ्गले नाटकीय जवाफ दिनुभएको कुरा पनि आयो। म रवि लामिछानेका फ्यान फलोअर्स र खुद रवि लामिछानेजीलाई के भन्न चाहन्छु भने 50 करोडभन्दा माथिको कारोबार उहाँको खातामा देखिएको छ भन्ने कुरो चाहिँ प्रारम्भिक रिपोर्टमा आएको छ। साँच्चै देखेको हो त्यो 50 करोड चाहिँ अब यही सूचना आएको छ। यो मिडिया ट्रायल मात्रै होइन होला यसको खण्डन राज्यले पनि गरेको छैन। यदि हुन्डीबाट पैसा पठाइएको र यहाँ पैसा ल्याइएको र निकिताजी र उहाँको खाता लाई अहिले रोक्का गरेर उहाँहरूको सम्पत्ति रोक्का गरेर सम्पत्ति शुद्धिकरणले पनि अनुसन्धान गरिरहेको अवस्था छ। उहाँहरूको सारा सम्पत्ति रोक्का भएको भन्ने कुरो पनि आएको छ। होइन अब नयाँ शक्तिको झाँसा दिएर देशमा समृद्धि र विकासको मूल फुटाउँछौँ भनेर आएको रवि लामिछानेबाट एक्सपेक्टेसन धेरै थियो तर रवि लामिछानेबाट यदि यो कुरा भएको हो भने रवि लामिछानेकै चाहनाअनुसार अनुसन्धान समिति गठन गरेको हो होइन यो त खासमा प्रहरीले नै होइन भनिसकेको छ होइन मिडिया ट्रायल मात्रै हो रे यो खासमा प्रहरीले होइन भनेको छैन भ्रम फैलाइ प्रहरीले होइन भनिसकेको छ होइन कहाँ भन्यो त्यो भनेको छैन तपाईँ स्टेटमेन्ट राम्रो छ हेर्नुहोस् होइन होइन यो कुरो होइन भनेको छैन किनभने चेकै बाहिर आएको छ हेर्नुहोस् म त ताली होस् या गाली पर्वाह नगरिकन सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा आवाज बुलन्द गर्ने मान्छे हो। प्रहरीले भनेको कुरा के भने मिडिया ट्रायल नगरिदिनु होला भनेको हो यो चेक होइन यो ऊ होइन भनेको छैन प्रहरीले नम्बर एक नम्बर होइन होइन एउटा कुरा के छ भने बालेन शाहज्यूका पनि विरोधीहरू कम्ती छैनन् हर्क साम्पाङका कम्ती छैनन् अरू स्वतन्त्रको कम्ती छैनन् तर उनीहरूलाई त यो आर्थिक लालचको आर्थिक मामिलामा कुनै पनि विलम्ब लागेको छैन त्यसकारण फसाइयो भन्ने एक खालको न्यारेटिभ भाष्य निर्माण गर्नुको तुक पनि मैले देखिरहेको छैन। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजंश जस्तो निकायमा उहाँ जाँदै हुनुहुन्छ उहाँको अब मुद्दा अहिले पेस गरिएको छैन अनुसन्धान धेरै कुरामा हुँदैछ यो पछि फेरि कहाँ लाने हो के आउँछ होला खासमा चाहिँ होइन उहाँको बयान हो आज बयान हुन्छ यो यत्तिकै एकै रात ओभरनाइट सिद्धिने कुरा पनि होइन कुरा के हो भने उहाँलाई सरकारी निकायले अनुसन्धान गरिरहेको छ। रवि लामिछानेजी पानीमाथिको ओभानो बन्न पाउनुहुन्न उहाँ दुधे धोएको होइन यदि अदालती अनुसन्धानबाट उहाँ निर्दोष ठहरनु हो भने त जिल्ला प्रहरी कार्यालय कास्कीबाट होइन पढिसकेको छु मैले तपाईँले पढ्नु भयो होइन सार्वजनिक महत्त्व सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन नागरिकको सुसूचित हुने हकको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की अत्यन्त संवेदनशील रहेको बेहोरा अवगत गराउँदछ भनेको छ हेर्नुहोस् है होइन यो मैले पुरा पढिसकेको छु अहिले मैले तपाईँलाई भने यो चेकको कुरा 50 करोडको कुरा होइन भनेर क्याटेगोरी गरी खण्डन गरेको अवस्था छैन हजुर त्यसैले मैले भन्न खोजेको कुरा के भने एकदम पारदर्शी छु स्वच्छ छु इमान्दार छु भन्नेहरूले जवाफदेही पनि हुनुपर्छ। चार पाङ्रे सवारीको कुरो पनि आइसकेको छ त्यसकारण सुरुमा हेर्नु न रविजीले हामी त रविजी मेरो त नातेदार पनि हो
उहाँप्रति मेरो शुभेच्छा पनि थियो, रविजीलाई हामीले शुभकामना पनि दिएको हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सब प्याचअप गर्दा उहाँको राजनीतिक डिरेक्सन लाइन पनि ठिक थियो। अब अहिले उहाँको एकदम चलायमान भयो, अस्थिर भयो र उहाँले एउटा भ्रष्टाचारी भनेर एउटा अनुभव तेर्साउँदा चारवटा अनुभवले कहाँ सङ्केत गर्छ भन्ने कुरा हो। हामीले बेनिफिट अफ डाउट दियौँ, ज्वालासँगले पनि भन्नुभएको छ होइन होइन, अब उहाँ त पार्टीको कार्यकर्ता, रवि हताश भए, रवि आत्तिए, चेक भेटियो र रवि अदालतमा न्यायाधीशको अगाडि एकछिन घेरिए घोरिए जस्ता भ्रामक र मनोरञ्जनते समाचार छाप्दै आतंक मचाउने सेराकान्ति मिडियाहरूलाई कास्के प्रहरीले यसो भनेको छ भनेर भनेको छ होइन, ठिक छ। अब एउटा कुरा के भने, कसले भन्नुभयो के गर्नुभयो भन्ने कुरा भन्दा पनि हामीले सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा आवाज घन्काउने हो। कुरा के हो भने, सुरुमा रवि लामिछानेजीले के जिकिर गर्नुभयो, ओहो म त सहकारीको सदस्यै छैन, मेरो केही प्रमाण ल्याइदिनुहोस् भन्नुभयो। गगन थापाले हमेसा एट्याक गरिरहनु भयो, गगन थापा पनि पानीमाथिको ओभानु त होइन, गगन थापा पनि निर्धाक स्वच्छ होइन, होइन अहिले पनि गाउँ बस्तीमा बाख्राहरू भ्या भ्या म्या म्या गर्दा उहाँलाई एकदम त्रासदी हुन्छ भनेर तरिकाले भन्नुभयो गगन थापाले चाहिँ होइन, रविलाई चाहिँ कसरी दिनुभयो, ठग हुन्थ्यो नि, ठगहरूलाई हामी छोड्दैनौँ, हामी लड्छौँ भन्नुभएको छ गगन थापाले। त आफूभित्र बाहिर जहाँ जहाँ ठगहरू छन्, थर्डहरू छन्, स्क्यामर छन्, तिनीहरूलाई छोड्नु हुँदैन भन्ने मान्यता त ठिक छ, तर तपाईँले आफ्नो अनुहार एकचोटि ऐनामा हेरिदिनु पऱ्यो। नेपाली काङ्ग्रेसका प्रिय महामन्त्री गगन थापाजी, फैज अहमद फैजको एउटा गजलको शेर छ, अनुहारमा दाग छ, ऐना पुछेर भएन, गगन थापाले रोस्टमबाट ओपन च्यालेन्ज गर्नुभयो। त्यसपछि रवि लामिछानेले पनि भन्नुभयो 2008 अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा कसले काम गरिरहेको छ, अनि बिपी गैराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा सुर्केशको लेनदेन शुभलाभ भएको हो कि होइन, आदि इत्यादि देशको महत्त्वपूर्ण सूचना कहाँ गइरहेको छ भनेर सोध्नुभयो। र गगन थापा र रवि लामिछानेको बिचमा टग अफ वार देखियो। सुरुमा उनीहरूको अत्यन्तै आत्मीय मित्रता थियो, गाढा प्रगाढ मित्रता थियो। हुन त भन्नेहरू के भन्छन् भने, गगन थापाका तीन थोपा आँसुहरू जब रवि लामिछानेको खुट्टामा झऱ्यो, त्यसपछि उहाँ भावुक भएर आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो र गगन थापालाई जित्ने गोल्डन अपर्च्युनिटी मिल्यो। तर गगन थापालाई गृहमन्त्रीको पद दिएको थियो अरे होइन, तर उहाँले चाहिँ अह म गृहमन्त्रीको पद लिदिन भन्नुभयो, यो पनि एक प्रकार सुन्नु न मेरो कुरा, ठिक छ, म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, सभापति बन्छु, पार्टी अध्यक्ष बन्छु, आदि इत्यादि भन्ने लक्ष्य त राख्न पाइयो नि एउटा नेता कार्यकर्ताले, त्यो ठुलो कुरो भएन। नेपाली होइन होइन, सुन्नु, प्रधानमन्त्री हुने त तपाईँको पनि देखिया हुनसक्छ, जसको पनि लक्षण देखिया हुनसक्छ। अब उहाँ पार्टी महामन्त्री भएपछि त्यो दावेदारी गर्नुलाई अन्यथा ठान्नु हुँदैन, तर गगन थापाले गृहमन्त्री पद अस्वीकार गरेर रमेश लेखकको पल्टामा गएको भन्ने यो खालको स्याल हो। यहाँ गोयबल शैलीको दुष्प्रचार प्रभुगाण्डाबाट चाहिँ हामी कोसौँ दूर रहनु, प्रधानमन्त्री हुने लक्षण देखिँदैन होइन, होइन अब हुन्छन् हुँदैनन् त्यो भगवान् जाने राम जाने मैले भन्ने कुरा भएन। प्रधानमन्त्री भएर के आकाशै फाट्दैन, धरती नै फाट्दैन, आकाशै खस्दैन, कुनै 10 रेक्टर स्केलको भूकम्प पनि आउँदैन, प्रधानमन्त्री हुने अधिकार हर कसैमा हुन्छ। मैले तपाईँलाई भने प्रधानमन्त्री हुनु भनेको भगवान हुनु होइन, प्रधानमन्त्री एउटा दायित्व हो, पद हो, त्यो एउटा कार्यकारी पद हो, त्यहाँ बसेर मान्छेले आफूलाई प्रतिष्ठित पनि बनाएका छन्, एकदम गाई गुज्रेको पनि अवस्थामा पाएका छन्, त्यो बेग्लै कुरा हो। र मैले तपाईँलाई यति कुरो भनौँ कि गगन थापाले संसदको रोस्टममा उभिएर रवि लामिछानेज्यूलाई भयभरको सहकारी ठग्ने आदि इत्यादि भनेर ब्लेम पनि गर्नुभयो, हजुर ठग भन्नुभयो, हजुर प्रमाण ल्याउनुहोस् भन्नुभयो, प्रमाण ल्याउँछु भन्नुभयो। पछि रवि लामिछानेले एउटा व्यङ्ग्य पनि गर्नुभयो, उहाँले प्रमाण भनेको त प्रणाम पो भने रहेछ, मैले स्वीकारेँ पनि भन्नुभयो, यस्ता ठट्टा चुट्किलाहरू होइन। सुन्नु न, अहिले त अब अनुसन्धान भइरहेको छ, अनुसन्धान भएको विषयमा अहिलेसम्म मुद्दा परेको छैन, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराध अनि यी कुराहरूमा अनुसन्धान भइरहेको छ, तर दुर्गा प्रसाई जस्तो मान्छे चाहिँ होइन रवि लामिछाने र दुर्गा प्रसाईमा फरक छ, कम्पेयर मिल्दैन, कम्पेयर नो कम्पेयर, दुईठाको बिचमा कुनै पनि कम्पेयर हुँदैन, होइन मिल्दै मिल्दैन। 22 सिट ल्याएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको, रविजी सांसद हो, अब कहाँ भुइँमा सडकमा हाहाकार गर्ने मान्छे रविजीको तुलनै हुँदैन। अर्को कुरो, रवि लामिछानेलाई अमेरिकाको चोक चोकमा श्रीमती राख्ने, सहकारी देख्नै नहुने, ठग्ने, उनी जस्ता लोभीसँग रवि लामिछानेले एउटा इन्टरभ्यू गर्नको लागि
पांच लाख रुपये घुस लिएको प्रेम बानिया मार्फत भनेर दुर्गाले आरोप लगाएका छन्। दुर्गा पसाई भनेको त जाली जेली कृत्य डकुमेन्ट बनाएर राज्यलाई विभिन्न तरिकाले एक्सपोज गर्ने, नेपालको प्रधानमन्त्रीलाई नङ्ग्याउने तर भारतीय प्रधानमन्त्री र भारतीय नेताहरूको दास दलाली गर्ने, दासानुदास हनुमान दास जस्तो पल्टिने, यतिसम्म कि यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ, भारतको स्टेट बनाऊ भन्ने घटिया वक्तव्यबाजी गर्ने मान्छे हुन्। अब अहिले तपाईँले देखिहाल्नुभयो उनको विषयमा पनि सम्पत्ति शुद्धिकरण प्रभावित भएको छ। दुर्गा प्रसाईको विषयमा पनि भारतीय गुन्डा नाइके ग्याङस्टर कुख्यात गुन्डा जो तिहार जेलमा आफ्नो अपराधको सजाय काटे पनि उसले त्यहीँबाट ग्याङ सञ्चालन गरिरहेको छ। दुर्गा प्रसाई र लरेन्स विष्णुको नाम लिएर के अपराधीहरूले विदेशबाट देशबाट पक्राउ पनि परिसक्यो एकजना नेपालका व्यापारीहरूलाई थर्काउने, ब्याङ्करहरूलाई थर्काउने, फिरौती असुल गर्ने, यही काठमाडौँको एउटा ललितपुरको होटलबाट पैसा असुल गरिएको भन्ने कुरा छ। र यो विश्व दुर्गा प्रसाईको ब्याङ्क खाता निकै मोटा आयो र यो दुई तिन वर्षको दरमियानमा झन्नै 11 करोड रुपियाँ विदेशी मुद्रा थुप्रिएको भन्ने कुरा आएको छ। 11 करोड है, 11 करोड र उनको पनि सम्पत्ति शुद्धिकरण हुने अवस्था आएको छ। त्यति मात्रै होइन, तपाईँले देखिहाल्नुभयो कोशी अञ्चलमा उहाँको गाडीले किचेको एकजना मान्छेलाई उहाँले हेर्दै नहेरिकन त्यत्तिकै हिँडिदिनुभयो, लालबत्ती पालक पलिक बालेको छ, हिँडेको छ, एकदम राजा महाराजा शैली, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको इसारा अनुसार अब एक हिसाबले लम्पट चिन्तन बोकेर कसैले वक्तव्यबाजी गर्छ, बकवास गर्छ भने त्यसलाई हाइहाई गर्नुपर्ने जरुरी पनि छैन। हिजो मात्रै गगन थापा र तपाईँको प्रचण्डको चाहिँ वार नै भयो होइन, वारभन्दा पनि गगन थापाले चाहिँ प्रचण्डले हरेक हप्ता जसो फोन गरेर लाउन नेपाली काङ्ग्रेसका महोदयहरू शेरबहादुरजी प्रधानमन्त्री बनिदिनु पर्यो भनेर हाकार गरेको भनेर भन्नुभएको छ। अब वास्तवमा एउटा पार्टीको महामन्त्रीले भनिसकेपछि होइन भनेर कसरी भन्ने, र यदि त्यस्तो हो भने अहिलेको अवस्थामा थुन्सेमा जति बिरालो छोपे पनि अन्तत गतवा म्याउ गरेको अवस्था त देखियो। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नेपाली काङ्ग्रेसलाई अहिले नेकपा एमालेको गठबन्धनबाट चुडेर सत्ता बिना पानी बिनाको माछा वा गोई जस्तो छटपटाइरहेको नेपाली राजनीतिको एउटा शक्तिको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेको नेकपा माओवादी केन्द्र जसरी पनि एट एनी कस्ट एट एनी रेट सत्तामा जान चाहन्छ। दुर्गा प्रसाईलाई ब्याकिङ गर्ने पुट दिने भनेको पनि नेकपा माओवादी केन्द्र नै देखिएको छ प्रचण्डजीहरू नै। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने दुर्गा प्रसाईको महिमा अपरम्पार। अब उनले एक पैसा नतिरे पनि ब्लड मनी तिरेर मान्छे ल्याएँ भनेर एउटा स्याल उहाँ पनि मच्चाउन सफल भएका थिए। ढाँटको निम्ति खाइ पत्याउनु पर्छ, अहिले हेर्नु भएन देख्नु भएन उनको अस्वाभाविक तेर्थुमबाट फ्याङ्लो झोला बोकेर तल झरेको मान्छेसँग अहिले करिब 5000 करोडको सम्पत्ति, उनकै भाषामा 50 अर्ब सम्पत्ति कहाँबाट थुप्रियो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईको त सम्पत्ति शुद्धिकरण हुने बित्तिकै अब लोभी मान्छेलाई 5 रुपियाँ खर्च हो भने पनि टेन्सन हुन्छ उनलाई के होला, अनि उनी अहिले हरिसिद्धिको क्यान्सर हस्पिटलमा भर्ना भएका छन् सर्वोच्चको आदेशबाट, उनी रिहा त हुन सकेन, उनको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अब वास्तविक रूपमा उनी क्यान्सर भन्छन् तर उनी वास्तविक क्यान्सर रोगी हुन् कि उनको कुन स्टेजको क्यान्सर हो, हुन् भने उनलाई स्वास्थ्य लाभको कामना, उनलाई राम्रो होस्, उनको स्वास्थ्य राम्रो होस्। तर मैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब बाहिर एकदम हट्टाकट्टा छन्, तगडा छन्, जिम गर्छन्, त्यो जिम गर्ने मान्छेलाई हामीले क्यान्सरको रोगी भनेर कसरी मान्न सक्छौँ, उनको भिडियो नै आएको छ। त्यसैले मैले अरू नेताहरू चाहिँ हस्पिटल भर्ना भइहाल्ने पक्राउ परे नेताहरू होइन, अब दुर्गा प्रसाईदेखि लिएर अरू पनि अरू नेताहरू पनि दुर्गा प्रसाई त नेता होइन होइन, अरू नेताहरू पनि पक्राउ पर्नुभयो तर हस्पिटलमा चाहिँ उहाँहरू चाहिँ जानुभएको छैन होइन। तर रवि पनि त अरू दुर्गा त परे हस्पिटल गए तर रवि त अहिलेसम्म नै हस्पिटल गएको छैन नि होइन, निरोगी मान्छे किन हस्पिटल जानु भने हामी नि कतिचोटि हिरासतमा गएका छौँ, रोगीले पो जाने त अब निरोगी हो तर पनि नाटक अभिनय होइन, नाटक अभिनय गरेर कतिपय मान्छे हस्पिटलाइज भएका छन्। स्वाभाविक रूपमा उमेर अनुसार गिरफ्तार भएको मान्छेको बिपी हाई हुन्छ, बिपी भने बिपी गएर होइन ब्लड प्रेसर हाई हुन्छ, अनि त्यसपछि अलिअलि सुगर प्रेसर पनि देखाउँछ, त्यो बेग्लै कुरा हो। तर त्यत्तिकै बाहनामा हस्पिटलाइज भइदिइहाल्ने त्यो चाहिँ हिरासत छल्न खोजेको अवस्था, रविलाई चाहिँ मान्नुपर्छ होइन त, होइन मान्ने भन्दा पनि त्यो स्वाभाविक कुरा हो, कुनै बहादुरी होइन त्यो, वास्तवमा भन्यो भने राज्यको नियन्त्रणमा रहेको
हिरासत में भने पनि उहाँलाई मैले सुनेसम्म एसी वाला कोठा दिएको थियो कास्कीमा अथवा फ्यान राम्रोसँग चल्ने मजासँग एउटा छुट्टै कोठामा उहाँ बसिरहनु भएको थियो। ए बाबा लङ वाक टु फ्रिडम पढ्नु भएको छ नि नेल्सन मण्डेलाको, उहाँले हत्कडी नेल सहित 27 वर्ष अफ्रिकाको कठोर कारावास जीवन व्यतीत गर्नुभएको थियो। श्री गणेशमान सिंह यातना सहित जेल नेल सहनु भएको थियो। हामीले म द्वन्द्वकालको हिरासतमा परेको मान्छे त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यहाँ अब बेपत्ता पार्छ यातना दिन्छ भन्ने भएन। उहाँ आत्तिनुपर्ने किनभने आत्तिनु पनि पर्दैन मात्तिनु पनि पर्दैन र यो अवस्थामा उहाँमाथि मजाले अनुसन्धान हुन्छ राज्यको र दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा उहाँ पुग्नु भएको छ। अब मेरो त आफन्त पनि हो, मैले अस्ति अप्रत्यक्ष कुनै माध्यमद्वारा उहाँसँग कन्ट्याक्ट पनि गरेको थिएँ। अब दोषी भए मलाई जेल हाल्नु, निर्दोष भए बाइज्जत बिहा गर्नु भनेर उहाँले भनिरहेको अवस्थामा उहाँलाई दोषी नै हो भनेर चोरङ्गा ठडाउने हामी को, वा निर्दोष हो भनेर क्लिन चिट दिने ठाउँ पनि हामीलाई छैन। यो काम त अदालतै गर्छ। अहिलेसम्म मुद्दा पेस भइसकेका छैन, उहाँ अन्डर इन्भेस्टिगेसन हुनुहुन्छ। अब सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म उहाँलाई राख्न सकिने अवस्था छ र तथ्य प्रमाणको अगाडि वाक्पटुताको केही लाग्दैन। अब उहाँले श्रीमतीलाई समातेर उहाँको हात पक्रेर गिरफ्तार हुनु अगाडि म त एकदम निर्दोष छु नि होइन बुढी, मैले केही गरेका छैन भन्नुभयो। अहिले त यहाँ म सुन्दैछु निकिताजी माथि नै अनुसन्धान हुँदैछ, गोपीकृष्ण मुभिजलाई चेक काटेको कुरा छ होइन, अनि निकिताजीको ब्याङ्क खाता नि अस्वाभाविक रूपमा मोटाएको भन्ने कुरा आएको छ। साँच्चीकै हो, अब न्युज आएको छ त्यसको भरपर्दो खण्डन त। अहिले त राष्ट्रपतिको नेता बोल्न छोडे नि, सोनी मुवागले बोल्दैनन्, मनिष झा बोल्दैनन् खासै होइन। अनि त्यसैले मैले तपाईँलाई भनेको के भने जाली जेली कृत्य डकुमेन्ट बनाएर सम्माननीय प्रधानमन्त्रीलाई बदनाम गर्ने चिनसँग ऐतिहासिक रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई अन्तर्गतको भव्य सम्झौता जो हुन लागेको छ त्यहाँबाट ग्रान्ट आउँदैछ अनुदान आउँदैछ त्यसलाई हडल गर्न खोज्ने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले खटाएका लुम्पेनहरू पनि हामीले देखिरहेका छौँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नेपालको राज्य प्रणालीभित्र अनुसन्धान प्रक्रियाभित्र छिरिसकेको हुनाले यो विषयको बाँकी तहकिकात अनुसन्धान गर्ने जिम्मेवारी उहाँहरूकै हो।